हामीसँग एउटा फंक्शन भयो के फंक्शन भयो भन्दा y इक्वल टू x स्क्वायर भन्ने एउटा फंक्शन छ र हामीले यसलाई के गर्नलाई भन्दाखेरि एउटा एउटा नम्बर इनपुट नगरेर एकैचोटी सबै भावहरूको होल नम्बरहरूलाई इनपुट गरेर त्यसको आउटपुट कस्तो हुँदैछ भनेर हामीले हेर्न खोज्यौँ होइन यो फंक्सनको जनरल बिहेभियर कस्तो हुन्छ भनेर हामीले एकैचोटि हेर्न खोज्यौँ भनेपछि हामीलाई त्यहाँ के चाहियो भन्दाखेरि ग्राफ चाहियो एउटा नम्बर लाइन भने यो यतातिर इन्फिनिटीतिर जान्छ होइन पोजिटिभ इन्फिनिटी यतातिर भनेको नेगेटिभ इन्फिनिटी यसको सेन्टरमा के हुन्छ भन्दाखेरि ओरिजिन हुन्छ र ओरिजिनदेखि यतातिर पोजिटिभ एक्स हुने भयो र ओरिजिनदेखि यतातिर नेगेटिभ अफ एक्स हुने भयो र अगाडितिर वान टू थ्री फोर फाइभ सिक्स सेभेन यस्तो जाने भयो होइन अनि यतातिर चाहिँ नेगेटिभ अफ वान नेगेटिभ अफ टू नेगेटिभ अफ थ्री नेगेटिभ अफ फोर नेगेटिभ अफ फाइभ नेगेटिभ अफ सिक्स नेगेटिभ अफ सेभेन यस्तै यतातिर जाने भयो होइन र अब हामीलाई के चाहियो भन्दाखेरि वाई इक्वल टू एक्स स्क्वायर भन्ने हामीसँग एउटा फङ्सन छ होइन यसको हामीले के गर्नलाई ग्राफ बनाउनलाई अब हामीले के गर्ने भन्दाखेरि यो भनेको इनपुट नम्बरहरू एक्सको भ्यालु हामीले कति राख्छौँ भन्दाखेरि नेगेटिभ इन्फिनिटीदेखि पोजिटिभ इन्फिनिटीसम्म सबै होल नम्बरहरूलाई हामीले इनपुटमा राख्छौँ होइन र सबै होल नम्बरहरूको आउटपुट कस्तो हुन्छ भनेर हामीले एकैचोटि हेर्न खोज्यौँ अब आउटपुट कसरी देखाउने भन्दाखेरि जस्तै मैले यहीसँग एउटा भर्टिकलमा अर्को एक्सिस तान्छु ठ्याक्कै यसँग पर्पेन्डिकुलर हुने गरी यो भनेको आउटपुट हो होइन आउटपुटलाई मैले वाई लेखेँ वाई भनेको एफ अफ एक्सबाट आउने रिजल्ट र मैले यसलाई के गरेँ भन्दाखेरि आउटपुटलाई पनि वान टू थ्री फोर यस्तै गर्दै यसलाई पनि यस्तो डिभिजनहरू गराएँ होइन र अब के गर्ने भन्दाखेरि यो इनपुट नम्बरहरू होल नम्बरहरू जुन छन् यिनीहरूको आउटपुटलाई भर्टिकल्ली भर्ने जस्तै वानको स्क्वायर कति हुन्छ वान हुन्छ होइन वाई इक्वल टू एक्स स्क्वायर हामीसँग फङ्सन छ वानको स्क्वायर वान हुने भयो टूको स्क्वायर फोर हुने भयो होइन अलि माथि हुन्छ थ्रीको स्क्वायर कति हुने भयो नाइन हुने भयो फोरको स्क्वायर सिक्सटिन हुने भयो होइन यो देखाउनु मिल्दैन हामीले यो कसरी गऱ्यौँ भन्दाखेरि एकचोटिमा एउटा नम्बर लिएर त्यसको स्क्वायर गऱ्यौँ जस्तै जिरो र वान बिचमा के हुन्छ जिरो पोइन्ट फाइभ हुन्छ होइन त्यसको पनि स्क्वायर भ्यालु केही होला जिरो पोइन्ट फाइभको स्क्वायर भ्यालु एउटा होला वान र टू बिचमा पनि धेरै नम्बरहरू हुन्छन् वान पोइन्ट वान वान पोइन्ट टू होइन तिनी सबको स्क्वायरहरू होलान् कि होइन टूदेखि थ्री बिचमा पनि हुन्छन् यस्तै गर्दै हामीले भर्दै गयौँ यसरी एकचोटिमा एउटा नम्बर लिएर होइन एकचोटिमा एउटा नम्बर लिएर यो फङ्सनमा हालेर होइन वाई इक्वल टू एक्स स्क्वायर फङ्सनमा हालेर एकचोटिमा एउटा नम्बरको आउटपुटलाई हेर्ने यसरी हेर्दै गयौँ भनेपछि एकचोटिमा एउटा नम्बर लिँदै त्यसको आउटपुट हेर्ने फेरि नम्बर लिने आउटपुट हेर्ने यसरी गर्दै गयौँ भनेपछि यो प्रोसेसलाई के भनिन्छ भन्दाखेरि डिस्क्रिट फर्म भनेर भनिन्छ यो डिस्क्रिट वेमा हामीले के गर्यौँ भन्दाखेरि यो इनपुट दिँदै आउटपुट निकाल्यौँ होइन अब हामीलाई चाहिएको के हो भन्दाखेरि ग्राफ प्लट गर्दाखेरि डिस्क्रिट वेमा नगरेर एकचोटिमा एउटा इनपुट लिएर आउटपुट ननिकाल्ने र त्यस्तो तरिकाले ननिकालेर कसरी गर्ने भन्दाखेरि कन्टिन्युस फर्ममा इनपुट राख्ने होइन कन्टिन्युस फर्ममा आउटपुट हेर्ने डिस्क्रिट नभएर अब के गर्ने भन्दाखेरि कन्टिन्युस फर्ममा हेर्ने कन्टिन्युस फर्ममा कसरी हेर्ने भन्दा जस्तै यो जुन ग्राफ छ यसमा हेर्नुपर्दाखेरि जिरो र वान बिचमा कतिवटा नम्बर हुन्छन् भनेर मैले सोधेँ भनेपछि यसको एन्सर कति हुन्छ जिरो र वान बिचमा इन्फाइनेट नम्बर अफ पोइन्ट्सहरू हुन्छन् है इन्फाइनेट नम्बरहरू हुन्छन् जिरो र वान बिचमा यो र यो बिचमा इन्फाइनेट नम्बर अफ पोइन्ट्सहरू हुन्छन् त्यही भएर जिरो र वान बिचमा जिरो पोइन्ट वान जिरो पोइन्ट टू मात्रै नभएर जिरो पोइन्ट वान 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 जिरो पोइन्ट वान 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 जति पनि बनाउनु मिल्छ होइन जिरो र वान बिचमा लगभग इन्फिनिटीवटा नम्बरहरू हुन्छन् त्यही भएर इन्फिनिटीवटा नम्बरहरूको हामीले यो फङ्सनमा इनपुट गर्दै आउटपुट निकाल्यौँ भनेपछि के हुन्छन् भन्दाखेरि आउटपुट पनि इन्फिनिटीवटा आउँछ है इन्फिनिटीवटा आउँछ प्रत्येक नम्बरहरूको प्रत्येकको इन्डिभिजुअल आउटपुटहरू आउँछ है वान जिरो र वान बिचमा त्यस्तै वान र टू बिचमा पनि त्यही प्रोसेस हो होइन वान र टू बिचमा पनि कतिवटा हुन्छन् भन्दाखेरि इन्फाइनेट नम्बर अफ पोइन्ट्सहरू हुन्छन् वान र टू बिचमा यो र यो बिचमा होइन यसको मतलब के भन्दाखेरि प्रत्येकको इन्डिभिजुअल स्क्वायर भ्यालु हुन्छ होइन त्यही भएर स्क्वायर भ्यालु पनि के हुने भयो भन्दाखेरि इन्फाइनेटवटा हुने भयो जिरो र टू बिचमा यो पनि इन्फाइनेट नम्बर अफ
points around where you plane minor your points around where. र 2 र 3 बीचमा पनि त्यही प्रोसेस हुन्छ प्रत्येकको के हुन्छ भन्दाखेरि इन्फाइनाइट नम्बर अफ आउटपुटहरू यहाँ देखिने भए यहाँ के देखियो भन्दाखेरि एउटा जनरल एउटा के देखियो भन्दाखेरि यो फङ्सनले दिने एउटा बिहेभियर देखियो कि यस्तो कर्भ बनाउने रहेछ भन्ने जस्तो देखियो होइन अब यसलाई अलिकति घुमाएर पाराले कसरी बुझ्न सकिन्छ भन्दाखेरि मैले के गर्छु भन्दाखेरि यहाँदेखि एउटा यस्तो एउटा स्मुथ कर्भ बनाउँछु है स्मुथ कर्भ बनाउँछु यो कर्भ के हो अझै थाहा छैन हामीलाई है एउटा स्मुथ कर्भ बनाउँछु र यो कर्भको प्रोपर्टी के भयो भन्दाखेरि एउटा स्मुथ लाइन बनाएँ मैले लाइन भन्दा पनि एउटा कर्भ बन्यो होइन एउटा कर्भ बनाएँ स्मुथ कर्भ बनाएँ र यो कर्भको प्रोपर्टी के भयो भन्दाखेरि यो जुन कर्भमा यो कर्भ छ नि एउटा यो कर्भमा के पर्छ भन्दाखेरि जुन कुनै हामीले इनपुट राख्यौँ भने पनि जिरो वान टू थ्री फोर बिचमा जति पनि इनपुट राख्यौँ भने पनि के हुन्छ भन्दाखेरि त्यसको आउटपुट ठ्याक्कै यो स्मुथ कर्भमै पर्छ होइन जुन इनपुट राखौँ यो स्मुथ कर्भमै पर्छ जिरो र वान र टू बिचमा के हुन्छन् भन्दाखेरि इन्फाइनाइट नम्बर अफ इनपुट हुन्छन् हो कि नै इन्फाइनाइट नम्बर अफ इनपुटको पनि इन्फाइनाइट नम्बर अफ आउटपुट हुन्छन् त्यो इन्फाइनाइट नम्बर अफ आउटपुट नै के हुन्छ भन्दाखेरि यो कर्भभित्र पर्छ होइन त्यही भएर सबै इनपुटहरूको के हुन्छ भन्दाखेरि आउटपुटहरू हामीले यहाँ डट बनायौँ भनेपछि के हुन्छ भन्दाखेरि तिनी सब डटहरू के हुन्छन् तिनी सब पोइन्टहरू यो कर्भमा पर्छन् होइन त्यही भएर यो एउटा कर्भलाई के भन्न मिल्यो भन्दाखेरि वाई इक्वल टु एक्स स्क्वायरको एउटा ग्राफ भन्न मिल्यो कि यो कर्भलाई होइन यो भनेको एउटा हाफ रिजन मात्रै हो यता पनि त्यस्तै हुन्छ यतातिर नेगेटिभ वानको पनि स्क्वायर वान हुन्छ होइन माइनस टूको फोर हुन्छ यताको ठ्याक्कै सिमेट्रिकल पार्ट चाहिँ यतातिर भन्छ है यस्तो हुने भयो यसलाई एउटा प्याराबोला भनेर भन्छन् है यो ग्राफको नाम के हुन्छ भन्दाखेरि वाईको एक्स स्क्वायर भनेको अब योबाट के बुझ्यो भन्दाखेरि यो प्याराबोला यो कर्भ जुन छ यो कर्भ भनेको के रहेछ भन्दाखेरि यो फङ्सनलाई यसले डिनोट गर्ने रहेछ भनेर भन्न मिल्यो